नमस्कार सबैजनालाई सदाको चाहिँ आज पनि हामी 3D एनिमेसन सम्बन्धी अनलाइन क्लासको लागि उपस्थित भएका छौँ। आजको क्लासमा हामीले 3D एक्सचेन्ज र आइक्लोन सम्बन्धी केही जानकारी दिनेछौँ। हेलो, के छ खबर रञ्जितजी? सर ठिक छ हजुरको? ठिकै छ। छठ कसरी मनाउनु भयो त? एकदमै सर मजाले सर। ल ठिक छ। अनि एकदमै व्यस्त हुनुभयो, हामी पनि व्यस्त भइयो। अनलाइन क्लास केही दिन स्टप पनि गरियो होइन। अब फेरि आजदेखि सुरुवात गरेका छौँ र अब सुरुवात हुनुभन्दा पहिला अब अनि हामी चाहिँ तपाईँलाई 3D सम्बन्धी एनिमेसनको ठाउँमा हामी पुग्दैछौँ। ल अब आजको क्लासमा हामीले चाहिँ 3D एक्सचेन्ज मार्भलस डिजाइनरमा तपाईँले अब गर्न सक्नुहुन्छ नि होइन? ओके, सबै कुराहरू एकदम रिभाइज गर्नु होला है। अब हामी तपाईँलाई जाँदैछौँ आज चाहिँ 3D एक्सचेन्ज है। 3D एक्सचेन्जको काम के हो र 3D एक्सचेन्जबाट हामीले के उपलब्ध गर्न सकिन्छ ती कुराहरूलाई हामी स्टडी गर्नेछौँ र प्र्याक्टिकल पनि आज पहिलो दिन हो, छुट्टी पछिको पहिलो दिन हो र हामीले सर्टकटमा आज चाहिँ छिटो गर्नेछौँ है त। आज अलिकति समय यहाँ हाम्रो लाइन अलिकति डिस्टर्ब भइरहेछ, हाइवेको लाइन चेन्ज गर्दैछ अनि त्यसले गर्दा 2-3वटा क्लास एकैचोटि लिनु समय मिलेको छैन। त्यसले गर्दा सबैलाई टाइम दिनु परेछ। 1-2 दिनलाई अलिकति अप्ठ्यारो परेछ। तपाईँलाई मेन्टेन हामीले गरिदिन्छ, तपाईँको समय हामीले खेर फाल्दिनौँ है। ल आज 3D एक्सचेन्ज है, तपाईँ नै अगाडि बढ्नुहोस्। ल हाम्रो सर यहीँ हुनुहुन्छ, म यहीँ छु। ल हेलो, गुड मर्निङ सर। मर्निङ। ल आज चाहिँ हामी 3D एक्सचेन्जतिर लाग्यो है। 3D एक्सचेन्जमा हाम्रो के काम हो भन्दा मायामा हामीले जे चिज बनाइन्छ होइन, त्यो चिजलाई हामीले आइक्लोनमा ट्रान्सफर गर्नको लागि 3D एक्सचेन्ज युज गरिन्छ है। 3D एक्सचेन्ज सुरुमा यस्तो देखिन्छ है स्क्रिन। सबै सफ्टवेयर जस्तै यसमा पनि ग्रिड छ होइन। अब यो माथि यो सबै मेनु बार तपाईँलाई थाहा नै छ होइन। तलको स्ट्याटस बार भयो होइन। यसमा चाहिँ तपाईँले ALT प्लस राइट क्लिकले यसरी टर्निङ, सेम हामीले क्यारेक्टर क्रिएटर जस्तै हो है। ALT प्लस लेफ्ट माउस बटनले यसरी प्यान गर्न सक्नुहुन्छ र जुम इन जुम आउट हाम्रो स्क्रोल व्हिलले पनि गर्न सक्नुहुन्छ र ALT प्लस दुईटै लेफ्ट एन्ड राइट दुईटै एकैचोटि प्रेस गरेर यसरी जुम इन जुम आउटको पनि गर्न सक्नुहुन्छ है। र सुरुमा तपाईँको यहाँ धेरै अप्सन छन्। ओपन होइन, यो एक्सपोर्ट FBX, एक्सपोर्ट BHW होइन, यस्तै धेरै अप्सन छ। एक्सपोर्टको अप्सन होइन, यस्तै यहाँ होम अप्सन छ। यो होममा क्लिक गर्नुभयो भने सुरुमा तपाईँको खोल्ने बित्तिकै स्क्रिनमा जस्तो देखिन्छ त्यो स्क्रिनमा आउँछ है। र यताको यो जुम इन जुम आउट सर्टकट छ, यसमा क्लिक गर्नुभयो भने अटोमेटिक तपाईँले ALT प्लस ALT दाब्नै पर्दैन है। लेफ्ट माउस बटनले क्लिक गर्दा हुन्छ र यसमा क्लिक गर्नुभयो भने प्यान गर्न सजिलो छ। र यो चाहिँ हाम्रो अर्बिट भइहाल्यो है। यस्तै अब यहाँ धेरै अप्सन छन् है। यिनीमा पनि हामी पालै पालो जान्छौँ। र सुरुमा चाहिँ आज मायामा जान्छौँ है। अब यो 3D एक्सचेन्ज धेरै गाह्रो पनि छैन है, धेरै सजिलो छ। ओन्ली हामीले यसमा कुनै पनि FBX OBJ फर्मेटको फाइललाई आइक्लोनमा लिएर जाने मात्रै हो है। अब त्यो हाम्रो मायामा बनाएको चिजलाई FBX OBJ फर्मेटमा ल्याइदिन तपाईँलाई आउँछ? एक्सपोर्ट गर्न आउँछ होइन। ल एउटा कुनै चिज ओपन गर्नुहोस् त मायामा बनाएको।
न्यू फोल्डर हाउस पार्टमा हाउस हिस्ट्री यही अस्ति हामीले बनाएको थियो यो ल यही हुन्छ है। ल यो लोड भइसक्यो। अब यसमा तपाईँले के ध्यान दिनुपर्छ भन्दा यसलाई एक्सपोर्ट गर्नुभन्दा पहिला हजुर यो सबै चिज तपाईँलाई एनिमेसनमा कुन चिज तपाईँलाई छुट्टै सेपरेट चाहिन्छ है, त्यो चिज ध्यान दिनुपर्छ है। जस्तै अहिले यहाँ तपाईँले सबै कम्बाइन गर्नुभएको छ होइन, तर एनिमेसनमा कुनै कहिलेकाहीँ डोर ओपन गर्नुपर्छ होइन, हजुर विन्डो ओपन गर्नुपर्छ, त्यसको लागि सेपरेट अब्जेक्ट चाहिन्छ होइन, त्यो चिज ध्यान दिनुपर्छ है। ओके अब यसलाई सेपरेट गर्न लाग्यो भने धेरै टाइम लिन्छ है, हजुर किनकि यो ट्री पनि कम्बाइन छ, ट्रीलाई पनि सँगै हामीले सेपरेट गर्नुपर्ने हुन्छ है। ट्रीमा धेरै अब्जेक्ट छन् यहाँ है, त्यही भएर यसले टाइम लिन्छ कुनै अर्को अब्जेक्ट सिन ओपन गर्नुहोस् त, कुनै अर्को हाउस भए पनि हाउस होला सर तपाईँले बनाउँदाखेरि नै अलिकति ध्यान दिनुपर्छ है। ओके जुन चिज तपाईँलाई सेपरेट चाहिन्छ त्यो चिज छुट्टै तपाईँले कम्बाइन नगरिकन राख्नुहोस् है। हस् लोड लिइरहेको छ तपाईँले सिकेका चिजहरू कुनै तपाईँलाई कन्फ्युज लाग्छ? लाग्दैन सर, कन्फ्युजन छैन सर, छैन? कुनैमा कन्फ्युजन छैन अलि सर, कुनैमा कन्फ्युजन छैन, अलि सबैलाई चाहिँ फेरि रिभाइज गर्नुपर्छ सर। अब रिभाइज पनि गर्दै जानुहोस्। हजुर हाम्रो फेस्टिभलहरू पनि अब सकियो होइन, अब अलिकति टाइम पाउनुहुन्छ तपाईँले। हजुर अब यही टाइममा तपाईँले प्र्याक्टिस पनि गर्नुहोस्, रिभाइज गर्नुहोस् सबै सफ्टवेयर, यस सर र अब तपाईँको स्टोरीको लागि पनि सबै चिज रेडी पार्दै गर्नुहोस् है। हुन्छ सर। कस्तो टाइम लिइरहेको छ सर? एक्सपोर्ट जस्तो टाइम लिइरहेको छ, मतलब सेपरेट गरे जस्तो टाइम लिइरहेको छ। क्यान्सल गरे हुन्छ सर, चाहिँ फेरि ओपन गर्छु यसलाई। हुन्छ यसलाई रिओपन गर्नुहोस्। नभए रोक्नुहोस् त, हजुर यसलाई यत्तिकै छोडिदियो, यसलाई यत्तिकै छोडिदियो हामीले। रोक्नुहोस् त एकैछिन। यहाँबाट डेस्कटपबाट सरी अर्को नयाँ ओपन गरौँ। मैले कसरी ओपन गरेँ थाहा पाउनुभयो? हजुर सर मैले त्यो तल मायाको आइकनलाई मिडल माउसले एकपटक क्लिक गरेँ है। ओके जुन पनि सफ्टवेयरलाई त्यसरी अर्को ओपन गर्न सकिन्छ है, मिडल माउसले एकपटक ट्याप है। ओके सर र यसमा ओपन गर्नुहोस् त, केही धेरै हेभी नभएको चिज है। यसमा त धेरै होला, हेभी त छैन। सरी एक्सपोर्ट फ्रम माया पनि गरेको थियो मैले अस्ति। एक्सपोर्ट फ्रम माया छ? छ सर। बी ड्राइभमा एक्सपोर्ट फ्रम माया केही एक्सपोर्ट गर्नुभएको छ क्या? 3D हाउस। हजुर सर यसलाई एकपटक हेरौँ। यो कोलनट लोड भन्यो, यसलाई एकपटक मैले ड्र्याग गरेर 3D एक्सनमा लिएर जान्छु।
3D एक्सेसमा ल्याएर छोडिदिएँ र यसको यहाँ अप्सन देखाउँछ यो। हजुर अब ड्र्याग गरिसकेपछि तपाईँले फाइलमा गएर ओपन गर्न पनि सक्नुहुन्छ र यसरी ड्र्याग गर्न पनि सक्नुहुन्छ है। हजुर अब यहाँ सुरुमा अप्सन छ इम्पोर्ट एनिमेसन है। अब यसमा हाम्रो एनिमेसन छैन त्यसैले इम्पोर्ट एनिमेसनलाई अप्सनलाई अनटिक गरेँ है मैले। त्यसपछि तल आउँछ एडजस्ट म्याटेरियल कलर अटोमेटिकली है। यसलाई टिक गर्न नभुल्नु होला है, किनकि तपाईँले मायामा कलर लगाइसकेको चिजलाई अटोमेटिकली यसले एडजस्ट गर्नको लागि यसले टिक गर्नुहोस् है। कहिलेकाहीँ कलर मिसिङ पनि हुनसक्छ यसलाई टिक नगर्दा। यसलाई टिक गरेर ओके गर्छु। त्यसपछि तपाईँको यो हाउस आइसक्यो है। र अब हामीले क्यारेक्टरको साइज है, हामीले आइक्लोनमा लैसकेपछि क्यारेक्टरको साइज अनुसार यसलाई स्केल गर्नुपर्ने हुन्छ हैन। हजुर अब त्यसको लागि क्यारेक्टरको साइज कत्रो छ भनेर हेर्नको लागि यहाँ माथि यो अप्सन देख्नुभयो डमी, हजुर देखिरहेको छु। हजुर यसलाई क्लिक गर्नुभयो भने यो क्यारेक्टरको फिक्स साइज हो है। ओके अब यो हाउसलाई सिलेक्ट गरेर स्केलिङ टुलले मैले यसको साइजको स्केल गर्छु है। यसरी स्केल गरेँ र अब मुभ टुलले WAR हो है यसमा पनि मुभ टुल स्केल टुल है। ओके सर अलिकति स्केल अझै तपाईँको अलिकति कलरमा राम्रो आएको छैन। हजुर सर ल ठिक छ। अब यति गरिसकेपछि अब तपाईँलाई अब यसको तपाईँले एक्सपोर्ट गर्दाखेरि नै तपाईँको यो सबै चिज सेपरेट हुनु पर्यो है। यहाँ सेपरेट रहेनछ हजुर त्यसैले एकपटक सेपरेट गरेको अब्जेक्ट छ कुनै सेपरेट गरेको यसमै होला एकछिन। हेर्नुहोस् त कुनै सेपरेट भएको अब्जेक्ट बस होला सर बस आई थिंक बसलाई प्रेडिक्सन गरिदिनुहोस्। नो नो ओके ठिक छ। एकैछिन क्लिक नगर्नु होला है, लोड हुँदैछ। छैन यो पनि सेपरेट रहेनछ है। यसलाई सेपरेट गरेर यसलाई सेपरेट गर्दा फेरि धेरै टाइम पनि लिन सक्छ। यसमा पनि हामीले धेरै चिज युज गरेका छौँ। अर्कै त्यस्तो हेर्नु छ अर्कै होला के कति छ यो के हुन्छ यो हाउस हाउस नभए यस्तो गरौँ है, रोक्नुहोस् त एकैछिन वेट गर्नुहोस् त। 3D एक्सनमा मैले यसलाई पनि मिनिमाइज न्यू सिन डोन्ट सेभ र यसमा मैले एउटा कर्भ टुल इपी कर्भ टुल युज गरेर कुनै एउटा चिज बनाउँछु। है त यस्तो बनाएँ। WD र अब तपाईँले भी प्रेस गर्नुहोस्
र यसलाई मैले ड्र्याग गरेर यो लास्टको पोइन्टमा है यसमा स्न्याप गरेँ, त्यसपछि डी प्रेस गरेर अफ गरेँ र यसलाई सर्फेसमा गएर रिभल्भ पर्सपेक्टिभ यसलाई मैले मुभ गरेर यता लिएर आउँछु, सरी कन्ट्रोल जेड स्ट्रेट अर्को साइड लिएर जान्छु है। फेरि फ्रन्ट भ्यूमा गएँ, सजिलो हुन्छ फ्रन्ट भ्यूमा। लाइटिङ टु साइडेड लाइटिङ लिन जान्छु र यसलाई कन्ट्रोल भर्टेक्समा गएर अब एडिटिङ गर्न सकिन्छ है। र कुनै पोइन्ट तपाईँलाई बढी लाग्छ भने त्यसलाई डिलिट गर्दा पनि हुन्छ। यसमा लाइटिङ टु साइडेड, सरी लाइटिङ टु साइड लाइट तलबाट हेर्छु, टुल अलिकति यता ल यसलाई अब्जेक्ट मोड डिलिट। मैले यहाँ कुनै अब्जेक्ट बनाएर तपाईँलाई देखाइदिन्छु भनेर है, सजिलो हुन्छ है भर्खरै बनाउँदा। अर्को चाहिँ यसको कलर राखिदिन्छु, सरी सुरुमा यसलाई मोडिफाईमा गएर कन्भर्ट नब्स टु पोलिगन मुभ गर्छु यता। यसलाई मेसमा गएर स्मुथ गरिदिन्छु, स्मुथ डिभिजन 2 राखिदिन्छु, अब्जेक्ट मोड फङ्गी, यसमा राइट क्लिक फङ्गी 1 फाइल फाइल फोल्डर कलर र तपाईको डिस्प्लेसमेन्ट यसमा होला रेनेसेसमा तपाईको इमेज फाइल माया प्र्याक्टिसमा छैन। कलर पट कलर रहेछ है, यी मध्ये मैले एउटा यही राखिदिन्छु 6 र यही कलर राखिदिएँ। र अब म टप भ्यूमा गएर लाइटिङ टु साइडेड लाइट प्लेन नभए तपाईले डाइरेक्ट सर्कल कलरको डिस्क लिँदा पनि हुन्छ। पर्सपेक्टिभ मुभ गरेर मैले माथि लिएर आउँछु, माथि लिएर आइसकेपछि बल्ल अब टप भ्यूबाट सजिलो हुन्छ मिलाउन। आर स्केल यति, त्यसपछि पर्सपेक्टिभमा गएर मुभ गर्छु तल। आर अलिकति कम, यसलाई असाइन फेभरेट मटेरियल फङ्गी र यहाँबाट फाइल माई कम्प्युटर बीमा कलरमा सोयल कलर हुनुपर्छ, सोयल यसमा नभए इमेज फाइलमा होला तपाईको। पोर्ट कलरमा होला सायद, पोर्ट कलर पोर्ट कलर
हेर्नु त्यसमा छैन यसमा पनि छ। दियो नै दियोमा छैन जुन पनि कलर राख्दा भयो अहिलेको लागि है त्यही भएर ग्रिनै राखिदिएँ यसलाई हजुर ल यति दुईटा अब्जेक्ट मैले किन राखेको भन्दा तपाईँलाई हजुर एउटा अब्जेक्ट त तपाईँले हामीले 3D एक्सनमा लगेर पनि यसलाई हामीले सेपरेट गर्नुपर्छ त्यसैले तपाईँलाई मैले दुईटा अब्जेक्ट राखेर देखाउँछु है अब यसलाई मैले यति बनाइसकेपछि फाइल एक्सपोर्ट अल हजुर माई कम्प्युटर बी तपाईँको एक्सपोर्ट फ्रम मायामा यहाँ मैले टेस्ट पोर्ट लेखिदिएँ र तलबाट एफबीएक्स फर्मेट चुज गर्न नभुल्नु होला है एफबीएक्स एक्सपोर्ट र एक्सपोर्ट अल एक्सपोर्ट भइसक्यो र अब चाहिँ मिनिमाइज गर्छु 3D एक्सनमा राइट क्लिक क्लोज विन्डो त्यसपछि यसलाई पनि राइट क्लिक गरेर सरी यसलाई चाहिँ क्लोज गरिदिन्छु नभए यहीँबाट डेस्कटपबाट 3D एक्सन्सलाई ओपन गर्छु 3D एक्सन्स देखिएन यहाँ सर्च गरे नि आउँछ नि सर डिक्सन 3D एक्सन्स ओपन गर्यो त्यसपछि यसमा मैले फाइलमा गएर ओपन गर्छु नभए यहाँबाट डाइरेक्ट त्यसपछि तपाईको बी ड्राइभमा एक्सपोर्ट फ्रम मायामा एक्सपोर्ट फ्रम माया यहाँबाट टेस्ट पट ओपन यसको इम्पोर्ट एनिमेसनलाई अफ र एडजस्ट कलर अटोमेटिकली अन ओके त्यसपछि अब क्यारेक्टरको साइज अनुसार पनि मिलाउन चाहनुहुन्छ भने मिलाउनुहोस् आर कन्ट्रोल जेड सरी सेन्टरबाट यसलाई माथि ड्र्याग गर्ने है माथि त्यसपछि यतिको बनाइसकेपछि मुभ गर्छु तल एलाइन टु ग्राउन्ड एलाइन टु सेन्टर यता देख्नुभयो एलाइन टु ग्राउन्ड गर्नुभयो भने ग्राउन्डमा एलाइन हुन्छ एलाइन टु सेन्टर सेन्टरमा एलाइन भयो है त्यसपछि यो डमीलाई मैले अफ गर्छु र अब यसमा हामीले दुईटा अब्जेक्ट ल्याएर आएको थियो होइन हामीले एक्सपोर्ट गर्दा सेपरेट नै थियो होइन त्यो र अहिले यहाँ हामीले डबल क्लिक गरेर सेलेक्ट गर्दाखेरि सेलेक्ट हुन्छ होइन ल अब यहाँबाट मैले डाइरेक्ट आइक्लोन खोलिहाल्छु अझ धेरै पछि आइक्लोनमा गयो होइन अब यसको ब्याकग्राउन्ड तपाईँलाई अर्को हाल्न मन छ भने यहाँबाट जान सक्नुहुन्छ यो सिन मोडल अर्को ब्याकग्राउन्ड आउँछ सरी यहाँ होइन यहाँ अर्को है नर्मल नै राखिदिएँ र आइक्लोनमा नो थ्याङ्क यू कुन समस्या हुन्छ आइक्लोनमा केही भएन अहिले होइन ल अब 3D एक्सन्सबाट यसलाई अब यहाँ साइडमा मोडिफाई ट्याबमा एप्लाई टु आइक्लोन भन्ने अप्सन देख्नुभयो एप्लाई टु आइक्लोन गरिसकेपछि आइक्लोन ओपन छ भने छिटै आउँछ है र आइक्लोन क्लोज छ भने ओपन हुन्छ है आइक्लोन र अब यो आइक्लोनको पनि इन्ट्रोडक्सन दिन्छु आइक्लोनको पनि यो माथि हाम्रो मेनु बार भइहाल्यो तलको स्ट्याटस बारै भयो होइन
र यता साइडमा कन्टेन्ट ट्याब छ, यसमा सबै चिज छ, यसको बारेमा नि भन्छु मैले। सिन छ, सिनमा तपाईँको क्यारेक्टर क्रिएटरमा मायामा जस्तै तपाईँको आउटलाइनर जस्तै भयो यो सिन ट्याब होइन। भिजुअल ट्याबमा जानुभयो भने यसको बारेमा पनि सिकाउँछु भन्छु, बिस्तारै बिस्तारै गइन्छ त्यहाँ। र यता साइडमा मोडिफाई ट्याब छ, यसमा एट्रिब्युट, मोसन र यहाँ टेक्सचर अनि यो लास्टको फिजिक्स भन्ने ट्याब छन् होइन। ल अब तल हाम्रो यो प्ले गर्नको लागि अप्सन दिएको छ अनि F3 प्रेस गर्नुभयो भने तल टाइमलाइन पनि आउँछ तपाईँको है। फेरि F3 प्रेस गरेर यसलाई क्लोज गर्छु र विन्डोमा गएर वर्क स्पेस र यसलाई स्ट्यान्डर्डमा छ अहिले, यसलाई अल प्यानल्समा गरेपछि सबै प्यानल अटोमेटिक आउँछ र तलको टाइमलाइन तपाईँलाई भनिसकेँ, यसलाई अफ गरिदिन्छु। र अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिनमा अघि भनिसकेँ, भिजुअल भनिसकेँ र प्रेफरेन्स भन्ने नयाँ ट्याब आयो। स्न्याप टु ग्रिड यो तपाईँलाई थाहा छ होइन, ग्रिडमा स्न्याप होइन। स्न्याप टु मोडल यसमा नयाँ अप्सन छ, अरू सफ्टवेयर भन्दा मोडलमा कुनै पनि मोडलमा स्न्याप गर्नु छ भने त्यो पनि मिल्छ यसमा है। प्रेफरेन्स पनि त्यो मायाको जस्तै हो है। प्रोजेक्टमा जान्छु, प्रोजेक्टमा तपाईँको यो प्ले मोडल वान्स अर लुप होइन, टाइम मोड यस्तै यो एनिमेसनको लागि भइहाल्यो है। र यता अर्को साइडमा मोडिफाई ट्याब एउटा भइहाल्यो, त्यो भनिसकेँ। र यता मिनी भ्यू पोर्ट छ, यसको बारेमा पनि भन्छु मैले तपाईँलाई। मिनी भ्यू पोर्ट है। अब रेन्डर ट्याब छ लास्ट हाम्रो फाइनलमा, रेन्डर ट्याब सिकिन्छ हामीले। र अब यो हाम्रो आइक्लाउडमा आइसक्यो होइन, यो अब्जेक्ट आइसक्यो। त्यसपछि सिन ट्याबमा गएर यसको अब यसलाई क्लिक, यसमा दुईवटा अब्जेक्ट हुनु पर्यो होइन। तर सिन ट्याबमा गएर यसलाई क्लिक गर्दाखेरि एउटा मात्रै अब्जेक्ट सो गर्छ होइन, सेलेक्ट हुन्छ, अर्को किन भएन थाहा छ। र यसको कलर पनि राम्रोसँग आएको छैन होइन। कलरको लागि यहाँ मोडिफाईको मेटेरियल ट्याबमा गएर यहाँ तल देख्नुभयो यो नब्स फङ्गी 1 र फङ्गी 2, यो हाम्रो मायामा राखेको कलरको नाम भयो। र यसको कलर पनि देखाएको छ यहाँ बेस कलरमा। र तल गइसकेपछि मैले यहाँ माथि फङ्गी 1 र फङ्गी 2 दुइटैलाई ड्र्याग गरेर सेलेक्ट गरेको छु। त्यसपछि तल गएर यो स्ट्रेन्थ भन्ने अप्सन देख्नुभयो, यो स्ट्रेन्थ यो फुल छैन होइन, यसलाई फुल बनायो भने यसको कलर फुल आउँछ है। यस्तो मायामा जस्तो थियो त्यस्तै आयो है। स्ट्रेन्थ पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ यसको दुईवटा पार्ट सेपरेट आएको छैन होइन। यसलाई बनाउनको लागि न्यू सिन गर्छु यसमा र 3D एक्सनमा जान्छु। त्यसको लागि हामीले यो बाहिरको भित्रको अब्जेक्टलाई सेलेक्ट गर्छु मैले, सेलेक्ट छ अटोमेटिक अहिले। र यता मेक सब प्रप देख्नुभयो, यसलाई क्लिक गर्नुहोस्, छुट्टै अब्जेक्ट भन्यो है। यसको इनसाइड भनेर नाम लेखिदिए। बाहिरको अब्जेक्टलाई सेलेक्ट गर्छु, यसलाई पनि मेक सब प्रप है त है त। त्यसपछि अब चाहिँ मैले यसलाई एप्लाई टु आइक्लाउड गरेपछि यसको कलर अटोमेटिक एडजस्ट हुँदैन। तलबाट मेटेरियल्समा गएर माथि टपमा यो दुईटालाई सेलेक्ट गर्नुपर्छ र तल गइसकेपछि स्ट्रेन्थलाई हामीले फुल गर्नुपर्छ। र अब यहाँ सिन ट्याबमा हेर्नुहोस्, यसको यो टेस्ट पटको साइडमा एरो आयो होइन। अब यसमा चाहिँ आउट भनेर एउटा छ, यो बाहिरको पार्ट भयो, इनसाइड भनेर एउटा पार्ट छ है। अब चाहिँ दुईटा छुट्टा छुट्टी आयो होइन। त्यसपछि
र अब तपाईँले 3D एक्सचेन्जमा अरू केही सोध्नु छ र? अब एनिमेसन एक्सपोर्ट गर्नु पनि मैले तपाईँलाई पछि सिकाउँछु। अझै हामी एनिमेसनमा पुगेका छैनौँ, हजुर त्यही भएर एनिमेसनमा पुगिसकेपछि मैले तपाईँलाई एनिमेसन एक्सपोर्ट गर्नु पनि सिकाउँछु। र अहिले अब्जेक्ट एक्सपोर्ट गर्नुको लागि यति नै ठिक छ है त। हजुर यहाँ अब यसमा कलर, यसमा पछि आएर पनि कलर राख्न सक्नुहुन्छ नर्फ पोलीमा गएर। अब यहाँ तल नर्फ पोलीलाई मैले सेलेक्ट गरेको छु हैन, आउटलाई सेलेक्ट गर्छु, सरी नर्फ पोलीलाई। र यसको यो डिफ्युज कलर यता साइडमा देख्नुभयो, हजुर जुन कलर हामीले मायामा राखेको थियौँ त्यही देखियो हैन। यसलाई डबल क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। ओके र इनसाइड भन्ने छ, इनसाइडको सरी यो तल पीडिक्स भन्ने छ, यसलाई क्लिक गर्नुभयो भने तल हजुर डिफ्युज हैन, डिफ्युजमा ग्रीन कलर देखियो हैन भित्रको। हजुर सर यसलाई पनि डबल क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ है। ओके यसमा पनि स्ट्रेन्थलाई यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, स्ट्रेन्थ फुल हैन, तल देख्नुभयो स्ट्रेन्थ, हजुर स्ट्रेन्थलाई यसरी फुल गर्न मिल्छ, कम फुल हैन। हजुर 3D एक्सचेन्जको लागि यति नै भयो है त आज। र अब आइक्लोनमा जान्छु। हजुर आइक्लोनमा धेरै चिज सिक्नु छ अझै हैन, हजुर अलिकति मैले आज सिकाइदिइहाल्छु है। र अब यहाँ माथि फाइल, एडिट, क्रिएट, मोडिफाई, एनिमेसन, रेन्डर, भ्यू, विन्डो यो सबै तपाईँले देख्न सक्नुहुन्छ है। सबै सफ्टवेयरमा, अरू सफ्टवेयरमा पनि देख्न सक्नुहुन्छ यो। अब यहाँ तल यो हाम्रो न्यू प्रोजेक्टको भयो, यो हाम्रो ओपन प्रोजेक्टको भयो, र यो सेभ प्रोजेक्टको भयो हैन। यो हाम्रो करेन्ट फ्रेम प्रिभ्यू रेन्डरको लागि भयो है, यो रेन्डरको, यो रेन्डर भिडियोको लागि भयो हाम्रो। अन्डु रिडो हैन, कन्ट्रोल जेड भयो हैन, कन्ट्रोल वाई रिडोको लागि, कन्ट्रोल जेड हाम्रो अन्डुको लागि भयो हैन। यो सेलेक्टिङ टुल तपाईँलाई थाहा नै छ, मुभ टुल हैन, हजुर थाहा छ। रोटेट टुल, स्केल टुल। त्यसपछि अब यो त लिङ्क भन्ने छ, यो हामीले एनिमेसनमा युज गरिन्छ, यो मैले बिस्तारै सिकाउँछु। एलाइन अब्जेक्ट भन्ने छ, यसलाई पनि हामीले कुनै अब्जेक्टलाई अर्को अब्जेक्टको माथि एलाइन गर्नु छ भने त्यसको लागि युज गरिन्छ यिनी। र यहाँ भिजिबल हैन, भिजिबल गर्न सकिन्छ, यो त हामीले सिनबाट पनि गर्न सकिन्छ है। र अब तल, र अब यहाँ देख्न सक्नुहुन्छ यहाँ यो होम ट्याब हैन, होममा क्लिक गरेपछि अटोमेटिक। र अब तपाईँले एउटा चिज नोटिस गर्नुभयो होला, आइक्लोनमा तपाईँले ग्रेड देख्नु भएन हैन, हजुर सर यसमा कन्ट्रोल प्लस जी प्रेस गरेपछि ग्रिड आउँछ है, हाइट छ है, ग्रिड हाइट छ। र यो सेन्टरमा यो देख्नुभयो सेन्टरमा, यसलाई अफ गर्नको लागि कन्ट्रोल प्लस ए है त, ग्रिडलाई हाइड गर्नको लागि कन्ट्रोल प्लस जी, कन्ट्रोल जी कन्ट्रोल ए। त्यसपछि यता कन्टेन्ट ट्याब देख्नुभयो, कन्टेन्टको बारेमा आज मैले भन्छु है। यो प्रोजेक्ट भन्ने छ सुरुमा, यहाँ अटोमेटिक त यहाँ तल क्यारेक्टर भन्ने छ, क्यारेक्टरभित्र यहाँ प्रोजेक्ट बनाएर दिएको छ है। र तपाईँले, र जस्तै यसमा लेखेको छैन है सुरुको, यसलाई मैले डबल क्लिक गरे पनि भयो, ड्र्याग गरेर ल्याउँदा पनि भयो है। अब यो प्रोजेक्ट भन्ने ट्याबमा भएको कारणले यो हाम्रो एउटा बनिसकेको प्रोजेक्ट जस्तो लाग्छ हैन। र अब हेर्नुहोस् यसमा बनिसकेको एउटा प्रोजेक्ट देखाउँछ। एनिमेसनको बारेमा हो यो है, फेसियल एनिमेसनको। सबभन्दा हाम्रो आइक्लोनमा सबभन्दा मेन चिज भनेकै यो कन्टेन्ट ट्याब हो है, सबै चिज हाम्रो कन्टेन्ट ट्याबमै हुन्छ। र तपाईँले कस्टम चिजलाई ल्याएर यसमा सेभ गर्न पनि सक्नुहुन्छ। क्यारेक्टरमा जसरी सेभ गरिएको थियो
जुन चिज जेमा सेभ गर्ने हो त्यहीमा मात्रै सेभ गर्न सकिन्छ है। जस्तै तपाईँसित एउटा ट्रे छ होइन, त्यो ट्रेलाई यहाँ कन्टेन्ट ट्याबमा ट्रे भन्ने ट्याबमा मात्रै सेभ गर्न सकिन्छ है। ओके यो लोड हुँदैछ। अब मायालाई हामीले क्लोज गर्दा पनि हुन्छ, अलिकति ह्याङ पनि गर्ला होइन। हजुर 3D एक्सचेन्ज पनि क्लोजै नगर्दा पनि भयो अहिले। ठिक छ लोड भयो होइन। त्यसपछि अब यो क्यारेक्टर आयो होइन, ह्युमन क्यारेक्टर बनिसकेको। अब यसमा चाहिँ एउटा एनिमेसन छ है। ल अब हेर्नुहोस् यसलाई, एनिमेसनलाई है। Hi there. You just seen the latest iPhone 7 facial animation technology. In this new version, we've improved the association between muscles and facial, giving you better morph details, making your animations more natural and light. Now, let me show you some of the latest enhancements. First, I'm going to move my eyes around and notice my eyelids following the movement of my eyes. रियल छैन। यस्तै गरी हामीले एनिमेसन दिन्छ है। यहाँ अटोमेटिक बनाएर देखाएको छ यो प्रोजेक्ट। यस्तै गरी धेरै प्रोजेक्ट छन् यहाँ। अब यहाँ तल धेरै मर्प भन्ने छ है। मर्पमा यहाँ दुईटा क्यारेक्टर दिएको छ, पिबिआर होइन। यस्तै धेरै प्रोजेक्ट बनाएर दिएको छ। र यता अर्को ट्याब भनेको एक्टर भन्ने छ होइन। एक्टरमा गयो र अब तल अवतारभित्र यहाँ थुप्रै क्यारेक्टर बनाएर दिएको छ होइन। र यो क्यारेक्टर चाहिँ हामीले युज गर्न सकिँदैन है, यसलाई युज नगर्नु होला। यिनी सबै क्यारेक्टर तपाईँले युज गर्न सक्नुहुन्छ एनिमेसनको लागि, र आफ्नै क्यारेक्टर बनाएर युज गर्न पनि सक्नुहुन्छ है। र अवतारभित्र अर्को मर्फ क्यारेक्टर भन्ने छ, यो क्यारेक्टर छ। र यहाँ अलिकति सानो देखियो भने कन्ट्रोल 1 प्रेस गरेर यसलाई ठुलो बनाउन सकिन्छ है। अब नन ह्युमनमा एउटा यो हर्स दिएको छ, हेडमा छ। यस्तै धेरै ट्याब छन्, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ मोसन छन्, यहाँ मोसनहरू छ, मोसन प्लस फिमेल मोसनहरू है, मेल मोसन। अर्को मोसनमा छ, तल हेर्छु पोज छ, छोटा छोटा पोजहरू हाम्रो क्यारेक्टर क्रिएटरमा पनि थियो यो। त्यसपछि पोजभित्र अर्को फिमेल पोज मेल पोज दुईटा छ है। र आइक्लोन 7 मोसनमा मोसनहरू छन् छोटा छोटा, आइडल मोसन होइन। आइडलमा मेल मोसन छ, गनको मोसन छन् है। फिमेल मोसन छ, धेरै थुप्रै मोसन छन् यहाँ है। र मिक्स मुभी छ, मिक्स मुभीमा धेरै छन्, फिमेल छ यो है। यसको नाम हेर्दै तपाईँले क्यारेक्टरमा राख्न सक्नुहुन्छ। र अर्को यो स्टेज भन्ने ट्याब छ है। स्टेजमा 2D ब्याकग्राउन्ड छ, 2D ब्याकग्राउन्ड। र इमेज लेयर छ, इमेज लेयरभित्र इमेज छ एउटा है। यसलाई ड्र्याग गरेर लिएर आउनु भयो भने यो तपाईँको स्क्रिनमा फिट हुन्छ है पुरै। भिडियो छ, 3D सिनमा हेर्नुहोस्, तल अर्को हाइट म्याप भन्ने छ। यहाँ माउन्टेनहरू दिएको छ है। यस्तै माउन्टेन हामीले मायामा पनि बनाएर लिएर आइन्छ। यसलाई यसरी ड्र्याग गरेर अथवा डबल क्लिक गरेर पनि ल्याउन सकिन्छ। र अब तल यहाँ यो तल म्यासेज आयो होइन। यो भनेको यो आइक्लोनको जस्तै मायामा तल तपाईँले देख्नु भएको थियो, कुनै एरर आए पर म्यासेज आउँथ्यो तल होइन। त्यस्तै गरी
आइक्लोनमा यहाँ छ है अप्सन। अब यहाँ पुरै सिन दिएको छ पुरै है 3D मा। यस्तै गरी थुप्रै दिएको छ, यहाँ धेरै छ। मेस माउन्टेनमा छ, एटमोस्फियर चेन्ज गर्न सक्नुहुन्छ। यस्तै गरी यसलाई पनि हेर्न सक्नुहुन्छ तपाईले बिस्तारै है। र अब यता साइडमा सेट भन्ने छ। सेटमा तपाईको प्रप्स छ, प्रप्स भित्र 3D ब्लक्स छ है। 3D ब्लक्सको तल जानुभयो भने तल यहाँ सिलिन्डर, कोन हैन, मायामा जस्तै नि अप्सन छ हैन। 3D लाइभ प्रप्स, यो प्रप फाइल हो, यसलाई एनिमेसन दिन मिल्दैन है। ओन्ली अवतार फाइलले हामीले मात्र एनिमेसन दिन सकिन्छ। 3D स्पेसमा यसको काम पनि मैले सिकाउँछु पछि। 3D सर्फेस छन् है, धेरै छन् यहाँ। र अब यसमा तपाईले आफै हेर्न सक्नुहुन्छ। र तल हेर्नुस् ट्रिज भन्ने छ है। ट्रिजमा यहाँ ट्रिजहरु दिएको छ, ड्र्याग गरेर ल्याउन सक्नुहुन्छ। ग्रासहरु दिएको छ है। पार्टिकल्स छन्, यिनी सबै एनिमेसनको लागि युज गर्न सकिन्छ हामीले पार्टिकल्सहरु, इफेक्टहरु दिनको लागि। र अब यहाँ टेरेन्टमा हाइट म्याप छ। हाइट म्यापमा पनि माउन्टेन दिएको छ, एउटा ब्ल्याङ्क छ, अरु सबै टेक्सचर सहित छ हैन। र मेस मिडियम छ, यसमा पनि छ डेजर्ट छ, डट छ, कम्प्याक्ट स्टेज छ, अनि वाटरहरु छ है। यसमा भएको वाटरहरुको र ट्रिजहरुको सबैको एनिमेसन हुन्छ है। जस्तै मैले यो वाटरले लिएर आउँछु। यो वाटरको सेटिङहरु हामीले मोडिफाई ट्याबमा देख्न सकिन्छ। यसमा पनि हामी पछि गइन्छ है। र यसको एनिमेसन मैले प्ले गर्छु भने यो वाटर मुभ भइरा छैन। अब यो वाटरको हामीले डाइरेक्सनहरु सबै चेन्ज गर्न सकिन्छ। यस्तै गरी तपाईले यो सबैलाई हेर्न सक्नुहुन्छ पालैपालो। हेलो, बनाएर इतिहास हजुर सर के हुँदैछ? ठिक छ। आज तपाईको माउसलाई अलिकति पहिलाकै जस्तै भइरहेछ माउस है। हजुर सर, यो प्रब्लम हुन्छ यसमा के? त्यो चेक गरौँला, केही समस्या छैन। अब कुरा के छ भन्नुहुन्छ भने तपाईले जसरी अटोडेस्क मायामा सिक्नुभयो त्यसै गरी यसका पनि आफ्ना सिस्टम छन्, टुल्सहरु छन् है। अब ती टुल्सहरु सरले बताइसक्नु भएको छ। त्यसको बारेमा हामीले तपाईलाई सिकाउँछौँ है। अब 3D एक्सचेन्जमा के गर्नुपर्छ भन्ने कुराहरु सिक्नुभयो त? ठिक छ। अब आज यति नै प्र्याक्टिकली गर्नुस्। यहाँ समस्या के भइरहेछ भने हाइवेको हाई टेन्सन लाइनहरु चेन्ज गर्दैछ। हाई टेन्सन लाइन चेन्ज गर्दाखेरि दिनमा चाहिँ बत्ती दिएको छैन, रातिलाई बत्ती दिएको छ। अहिले मैले रातिमा इन्भर्टर चार्ज गरेरै भए पनि छोटो समयको लागि विद्यार्थीलाई पढाउने गर्छु, केही दिनसम्म। तर त्यो समयलाई मैले मेन्टेन गरिदिन्छु। पछि चाहिँ मैले तपाईको अनलेस भएको समयलाई मैले चाहिँ फेरि प्रयोग गरिदिन्छु। त्यसको लागि टेन्सन नगर्नु। इन्भर्टरले चाहिँ फेरि लामो समयसम्म नटेक्ने भएको हुनाले सबै विद्यार्थीलाई टाइम दिनुपर्ने हुनाले थोरै दिनमा चाहिँ थोरै सिकाउँछु। यो लाइनको चाहिँ काम नबनाउँदा नि त्यसपछि हामीले चाहिँ पूर्ण रूपमा काम गरौँला। हुन्छ, मैले अहिलेलाई तपाईलाई क्लास यति नै राखिदिन्छु आजलाई। लगभग 40-45 मिनट समथिङको भयो क्लास। त्यसको समय जति नपुगेको हुन्छ त्यसको मैले मेन्टेन गर्छु है त। तपाईँ पनि प्र्याक्टिकली गर्नुहोस् है। यसलाई चाहिँ जति सिकाएको छ त्यो कुरालाई एकदम प्र्याक्टिकल। अब हामी फाइनली मुभी नि पढ गर्दैछौँ है। तपाईँको हिस्टोरी पनि एकदम बनाएर रेडी गर्नुहोस्। अब हिस्टोरीको साथसाथै हामी जाने हो कुन कथाको आधारमा एनिमेसन दिने हो। तपाईँ कस्तो किसिमको कथा बनाउँदै हुनुहुन्छ त्यो कथाको आधारमा हामीले एनिमेसन दिने हो। कहाँदेखि कता गएको या कस्तो बोलेको एक्टिङ या लडेको एक्टिङ
त्यो त कथा तपाईँले भन्ने हो, त्यसको आधारमा हामीले तपाईँलाई एउटा एनिमेसन दिन जाने हो है। कथा बिनाको कुनै एनिमेसन हुँदैन है। अब एनिमेसन त दिन सकिन्छ, हिँडेको, हात हल्लाएको, चलाएको सबै कुरा दिन सकिन्छ, तर हामीले त तपाईँलाई कन्टेन्ट बनाउन दिने हो नि त होइन। कन्टेन्ट बनाउन सक्ने बनाउने हो। त्यस कारणले गर्दाखेरि तपाईँले जसरी चाहिँ हामीले अटोडेस्क मायामा एकदम सूक्ष्म चिजहरूदेखि सिकाउँदै आयौँ, त्यस्तै गरी हामीले यसमा पनि सूक्ष्म चिजदेखि लिएर तपाईँले फाइनली कन्टेन्ट निकाल्नेसम्म हामी जाने हो है। र त्यसको लागि तपाईँले प्र्याक्टिकली गर्नुहोस्, अब इन्जोय गर्नुहोस् है त। ओके सर।